न्यायप्रेमी जनसमुदायहरू, आजको जुन यो आमसभा हो, यो आमसभाको आयोजना गर्नको पछाडिको उद्देश्य के हो भन्ने बारेमा तपाईहरुको मनमा कौतूहलता छ। धेरै साथीहरूलाई लागेको थियो आज भूमिका स्थान नगरपालिकामा हाम्रो तर्फबाट उम्मेदवार को साथीहरू हुन्छन् र आज ती साथीहरूको घोषणा हुन्छ भन्ने तपाईहरुलाई लागेको पनि होला। तर आज हामीले उम्मेदवारको घोषणा गर्नका लागि यो घोषणा सभाको आयोजना गरेका होइनौं। माघको महिनामा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चाको पक्षमा एउटा प्रचार माहौल सृजना गर्नका लागि प्रचार सभा गर्ने भन्ने निर्णय गरेको थियो। त्यो बेला कोभिडका कारणले गर्दाखेरि र पार्टीको आन्तरिक कामहरूको कारणले गर्दाखेरि हामीले देशव्यापी रूपमा प्रचार सभाहरू अगाडि बढाउन सकेनौं र अहिले ती प्रचार सभाहरू हामीले अगाडि बढाउँदै छौं र यो प्रचार सभा वैशाख 7 गते भित्र हामीले सबै सम्पन्न गरिसक्ने भनेर ठेगान गरेका छौं। हिजो कपिलवस्तुमा पनि सभाहरू भएको तपाईहरुले सुन्नु भएको छ। आज दाङमा छ, यहाँ पनि छ, बागलुङ छ, आज गुल्मीमा पनि छ। धेरै ठाउँमा राष्ट्रिय जनमोर्चाले चुनावको सन्दर्भमा प्रचार सभाहरू राखेको छ। तर यसको अर्थ यो होइन कि भूमिका स्थानमा हामीले उम्मेदवारको घोषणा गर्दैनौं भन्ने कुराहरू होइन। भूमिका स्थानका उम्मेदवार साथीहरूको घोषणा पनि पार्टीले चाँडै गर्नेछ। कतिपय व्यवहारिक कठिनाइका कारणले गर्दाखेरि हामीलाई यहाँका उम्मेदवार साथीहरूको नामावली घोषणा गर्न समस्या परेको छ। एकातर्फ हामी 5 दलीय गठबन्धनमा आबद्ध छौं। 5 दलीय गठबन्धन यो चुनावमा मिलेर जाने भनेर केन्द्रदेखि नै कोसिसहरू भइराखेका छन्। तपाईहरुको यो जिल्लामा पनि मलाई लाग्छ करिब 1.5 महिना अगाडिदेखि नै हाम्रो पार्टी सहितका कांग्रेस, माओवादी, माधव नेपालको पार्टीले संयुक्त कार्यक्रमहरू गरिराखेको छ। यहाँ पनि कुन पालिकामा कसलाई उम्मेदवार बनाउने, कुन पार्टीको मान्छे उम्मेदवार हुने भन्ने कुराहरू अझै टुङ्गेको छैन र केन्द्रले निर्देशन दिएको छ सबै पार्टीलाई। आज वैशाख 3 गते जिल्लाका सम्पूर्ण वडाहरूमा को पार्टीले कुन वडाहरू लिने त्यसको ठेगान गरेर आजै प्रदेश समितिमा उम्मेदवारको नामावली पठाउने र वैशाख 5 गते भित्र केन्द्रले पनि ती नामावलीहरू फाइनल गर्ने, त्यसको निर्णय गर्ने भनेर हाम्रो निर्णय भएको छ। 5 गते भित्र 5 दलीय गठबन्धनले उम्मेदवारको घोषणा गरिसक्छ। अब कतिपय व्यवहारिक कठिनाइहरू आए भने 6-7 गते पनि जान सक्छ र हामीले यी सबै प्रतिकूलताका कारणले गर्दाखेरि आफ्ना उम्मेदवार साथीहरूको नाम घोषणा गरेका छैनौं। अर्को हामीलाई अप्ठ्यारो के परेको छ भन्नुहुन्छ भने निर्वाचन आयोगले चुनावमा उठ्ने उम्मेदवार यदि कोही जनप्रतिनिधि छ भने उले आफ्नो पदबाट राजीनामा दिनुपर्ने भन्ने कुराहरू ल्याएको छ। त्यो विषयमा अदालतमा मुद्दा छ। भोलि 4 गते त्यो बारेमा निर्णय हुँदैछ। यदि यहाँबाट जितेका हाम्रा जनप्रतिनिधिहरूलाई उम्मेदवार बनाउँदा उहाँहरूले आफ्नो पदबाट राजीनामा दिनुपर्ने हो भने फेरि हामीले 11 गतेसम्म कुर्नुपर्ने हुन्छ। 11 गते मनोनयन पत्र दाखिला गर्ने दिन छ। 11 गतेसम्म किन हामीले कुर्नुपर्ने हुन्छ भने सम्बन्धित पालिकाका अध्यक्षहरू, उपाध्यक्षहरू वा वडा अध्यक्षका जुन कतिपय बाँकी कामहरू छन् ती बाँकी कामहरू पूरा गर्नका लागि कति समय लाग्ने हो त, त्यसको आधारमा हामी 11 गते मात्रै त्यस प्रकारका जनप्रतिनिधिहरूलाई राजीनामा गराएर अनि उम्मेदवारको घोषणा गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि उम्मेदवारको घोषणा गर्नमा केही ढिलाइ भएको कुरा चाहिँ सत्य हो। अर्को कुरा तपाईहरुको मनमा कौतूहलता छ हाम्रो पालिकाबाट उम्मेदवार को हुन्छ भनेर। स्वाभाविक रूपले जो मान्छे जसको सम्बन्धमा, जसको सम्पर्कमा हुन्छ त्यो मान्छेप्रति उसको भावनात्मक सम्बन्ध हुन्छ। मेरो फलाना मान्छेले टिकट पाएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर
तपाईं हामीले सोच्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने चुनावको बेलामा हामीले व्यक्ति होइन, हामीले हेर्ने पार्टी हो। पार्टीले कसलाई उम्मेदवारको रूपमा अगाडि सार्छ, पार्टीको त्यो उम्मेदवारलाई जिताउनका लागि हामीले सम्पूर्ण कोसिसहरू गर्ने हो। मैले तपाईहरुलाई कतिपय उदाहरण दिम। तपाईहरुको यही जिल्लामा 2015 सालमा भएको संसदको आम निर्वाचनमा स्वर्ण शमशेर जंगबहादुर राणा कांग्रेसको सभापति थियो। उनी अर्घाखाँचीका मान्छे होइनन्, उनी काठमाडौँका मान्छे हुन्, राणा खलकका मान्छे। नेपाली कांग्रेसले अर्घाखाँचीबाट उनलाई उम्मेदवार बनायो। उनले अर्घाखाँचीमा टेकिनन्, काठमाडौँमा बसी अर्घाखाँचीको चुनाव जिते। अर्घाखाँचीमा भएका कांग्रेसका कार्यकर्ताले यो सोधेनन् उनी अर्घाखाँचीको कुन वार्डका हुन्, कुन पालिकाका हुन्, कसको छोरा हो, कसको नाति हो, कसको भतिजा हो, कसको ज्वाइँ हो, कसको भान्जा हो भनेर सोधेनन्। उनले हेरे पार्टी हेरे, रुख चुनाव चिन्ह हेरे। ठीक त्यसै प्रकारले हामीले धेरै टाढा जानु पर्दैन। तपाईहरुको छिमेकी जिल्ला प्युठानको उदाहरण हाम्रो अगाडि छ। 2051 सालमा हामीले चुनावमा भाग लियौं। त्यो चुनावमा भाग लिएको हामीले पहिलो पटक हो। नवराज सुवेदी उहाँले बुटोलमा पढाउनुहुन्थ्यो। प्युठानको राजनीतिमा उहाँको खास भूमिका थिएन, तर समग्र रूपमा उहाँले पार्टीमा थुप्रै योगदानहरू गर्नुभएको थियो। उहाँ हाम्रो पार्टीको बौद्धिक कार्यकर्ता हुनुहुन्थ्यो। 2051 मा प्युठानमा चुनाव लड्दाखेरि बुटोल क्याम्पसमा पढाइरहेको नवराज सुवेदीलाई राजीनामा गराएर पार्टीले प्युठान लिएर आयो। प्युठान उहाँका लागि नयाँ ठाउँ थियो। उहाँको जन्मभूमि प्युठान भए पनि कर्मभूमिको हिसाबले उहाँ धेरै समय नेपालगञ्ज बस्नुभयो, पढाइको सिलसिलामा दिल्ली बस्नुभयो। त्यस अर्थमा प्युठान उहाँको लागि नयाँ ठाउँ थियो। त्यहाँ पनि राष्ट्रिय जनमोर्चाका साथीहरूले नवराज सुवेदीले प्युठानमा कति वर्ष काम गरे, नवराज सुवेदी हाम्रो भान्जा हो कि होइन, हाम्रो ज्वाइँ हो कि होइन, हाम्रो माउरी खलक हो कि होइन हेरेनन्। उनीहरूले राष्ट्रिय जनमोर्चा हेरे, राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह गिलास हेरे। तर यो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचन भएको हुनाले काठमाडौँको मान्छेलाई ल्याएर हामीले यहाँ उम्मेदवार बनाउँदैनौँ। यो स्थानीय निर्वाचन भएको हुनाले प्युठानको मान्छेलाई ल्याएर हामीले यहाँ उम्मेदवार बनाउनौँ। तपाईहरुकै भाइ छोरा, तपाईहरुकै छिमेकीलाई बनाउँछौँ, जसले वर्षौंदेखि शिक्षण पेशा छोडेर आफ्नो उज्जवल भविष्यलाई दाउमा लगाएर उहाँ पढाइ लेखाइको हिसाबले उनले जागिर खान सक्ने उमेरमा पनि तपाईहरुकै बीचमा बसेर तपाईहरुको सेवा गरे। त्यस प्रकारको मान्छे जुन तपाईहरुको मर्दाको मलामी छ, पर जन्ती छ, त्यस प्रकारका साथीहरूलाई तपाईहरुको बीचमा पार्टीले ल्याउने छ। यसका लागि तपाईहरुले मनमा कुनै पनि प्रकारको भ्रम राख्न हुन्न। मान्छे बाहिरबाट आउने हो कि भनेर, मान्छे बाहिरबाट आउने होइन, तपाईहरुकै बीचमा भएका साथीहरूलाई बनाउने हो। तर त्यो बनाउँदाखेरि तपाईहरुले के बुझ्नुपर्छ भने मेयरको उम्मेदवार हामीले कतिजनालाई बनाउन सक्छौं। हामीले प्रचण्ड र केपी ओली जस्तो त गर्न सक्दैनौँ। हेर्नुस्, प्रचण्ड र केपी ओलीको त तपाईलाई थाहा छ नि, दुईजना ठगहरूको भेड भएछ। हेर्नुस्, एउटा ठगको काँधमा कन्टर भन्छ नि, टिन डब्बा रहेछ, अर्को ठगसँग तरवार रहेछ। तरवार भएको ठगले टिनको डब्बा भएकालाई सोधेछ यो के हो भनेर। उले यो घिउ हो भनेछ। डब्बाभित्र गोबर राखेको रहेछ, माथिबाट घिउको लेबल लगाइदिया रहेछ। गोबरको कन्टर बोकेर माथिबाट घिउ लगाउनेले तरवार बोकेकोलाई सोधेछ यो के हो भनेछ। यो त तरवार हो, धेरै राम्रो छ भनेर भनेछ। एकैचोटमा खसी ढालिन्छ भनेछ। त्यसो भए यसो गरौँ त, तपाईले मेरो घिउ लैजानुस्, तपाईको तरवार मलाई दिनुहोस् भनेछ। दुईटै ठगै ठगेरुस्।
गोबर बोकेर गएको मान्छे जसले माथि गोबर माथि घिउको लेप लगाएको थियो उसले सोच्यो यदि गोबरको घिउ मैले योलाई दिए भने त मैले तरवार पाउँछु भन्ने सोचेछ। तरवारवालाले पनि सोचेछ किरमाडाको तरवार न हो यो, काठको तरवार केटाकेटीलाई खेलाउनका लागि, यो दिए भने त मैले घिउ पाउँछु भन्ने सोचेछ। हेर्नुहोस्, दुईटाले आफ्नो वस्तु चेन्ज गरेछन्। एउटा ठगले आफ्नो तरवार घिउवालालाई दिएछ, घिउवालाले आफ्नो तपाईँको चाहिँ घिउ तरवारवालालाई दिएछ। बाटोमा आएर हेर्दाखेरि त घिउ नभएर गोबर रहेछ, बाटोमा आएर हेर्दा तरवार नभएर तपाईँको काठको नक्कली तरवार रहेछ। ठीक त्यसै प्रकारले ओली र प्रचण्डका बीचमा भयो। ओलीले भन्यो दुईटै मिलम, प्रचण्डले सोध्यो मिलेर के गर्ने भन्दाखेरि 2.5 वर्ष तिमी प्रधानमन्त्री, 2.5 वर्ष म प्रधानमन्त्री। तर 2.5 वर्ष ओलीले प्रधानमन्त्री खाइसकेपछि प्रचण्डले भन्यो अब मेरो पालो आयो भनेर प्रचण्डलाई पालो दिएन। हेर्नुहोस्, मैले भन्न खोजेको के हो भने हामीले ठग जस्तै तपाईहरुलाई यो भन्न सक्दैनौं तपाईहरुको पालिकाबाट हामीले 2टा मेयर बनाउँछौं, तपाईहरुको जिल्लाबाट 2टा मेयर बनाउन सक्छौं, एउटा भूमिका स्थानबाट अर्को सन्धि खर्कबाट। तर भूमिका स्थानबाट 2टा मेयर हुन सक्छन् सक्दैनन्, आलो पालो पनि हुन्न। त्यसैले गर्दाखेरि पार्टीले जलाई बनाउँछ, एकजनालाई बनाउन सक्छ र त्यो बनाउने साथीले 5 वर्ष निर्धक्कताका साथ यहाँ काम गर्छ। र मैले पुनः तपाईहरुलाई बताम, पार्टीले बनाउने उम्मेदवार भनेको बागलुङबाट, प्युठानबाट, पश्चिमबाट, बुटोलबाट वा काठमाडौँबाट लिएर होइन, तपाईहरुकै घर आँगनको मान्छेलाई बनाउँछ। र जसलाई बनाए पनि तपाईहरुले ध्यान दिने कुरा के हो भने तपाईहरुको घर आँगनको मान्छेलाई बनाउँदाखेरि तपाईहरुले कसलाई सोच्नु भएको त्यो होइन, राष्ट्रिय जनमोर्चाको मान्छे हाम्रो उम्मेदवार बन्यो कि बनेन भनेर हेर्ने हो, चुनाव चिन्ह गिलास हेर्ने हो र त्यसरी राष्ट्रिय जनमोर्चाको उम्मेदवारलाई तपाईहरुले जिताउनका लागि कोसिस गर्ने हो। र मैले यही कुरा तपाईहरुको बीचमा भन्न चाहन्छु। अर्को कुरा, हामी अहिले गठबन्धनमा छौं, यहाँ धेरै भ्रमहरू चलेका छन्। राष्ट्रिय जनमोर्चाले गठबन्धनको सिलसिलामा गठबन्धन गर्दा भूमिका स्थानको मेयर छोड्न सक्छ भनेर राष्ट्रिय जनमोर्चाले भूमिका स्थानको मेयर छोड्दैन। यदि गठबन्धन भित्र सम्मानजनक ढंगबाट सीटको तालमेल हुन्छ, पदको बाँडफाँड हुन्छ भने राष्ट्रिय जनमोर्चालाई कबुल छ। तर राष्ट्रिय जनमोर्चाको नूर गिराएर, राष्ट्रिय जनमोर्चाको आत्मसम्मानमा ठेस पुर्याएर कसैले राष्ट्रिय जनमोर्चालाई ठिक पार्छौं भनेर सोचेको छ भने त्यो उनीहरुको दिवा भूल हो, त्यो उनीहरुको दिवा स्वप्न मात्रै हो। राष्ट्रिय जनमोर्चा आफ्नो स्वाभिमानलाई गिराएर, आफ्नो स्वाभिमानसँग सम्झौता गरेर पदको साटासाट गर्दैन। तपाईहरुलाई थाहा छ, हिजोको दिन पनि हामी माओवादी जातिका विरुद्ध संघर्ष गर्यौं। अरु यहाँका टोली नेताहरू भागेर अर्घाखाँची गए, सन्धि खर्क गए, सन्धि खर्कका कांग्रेसका नेताहरू भागेर काठमाडौँ गए। तर राष्ट्रिय जनमोर्चाको एकजना मान्छे पनि आफ्नो घर दैन छोडेर गएन, माओवादी जातिका विरुद्ध संघर्ष गर्यो, आफ्नो आत्मसम्मानलाई बेचेन। अहिलेको यो चुनाव पनि हाम्रा लागि महासंग्राम हो, हाम्रा लागि यो संघर्षको मैदान हो। यो संघर्षको मैदानमा आफ्नो सम्पूर्ण श्रीखुरी माओवादीलाई बुझाएर, आफ्नो अस्तित्व कांग्रेसलाई बुझाएर राष्ट्रिय जनमोर्चाले सम्झौता गर्दैन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, कैयौं अवस्थामा जित्नु भन्दा हार्नु राम्रो हुन्छ। जनमोर्चालाई हार स्वीकार छ, तर त्यो हार सम्मानजनक हार। हामीलाई कसैले जिताउन खोज्ने तर हाम्रो आत्मसम्मानलाई गिरायो भने त्यो जित हामीलाई स्वीकार्य छैन। कैयौं पटक हामी लडेका छौं। मान्छेले भन्थे यत्रा ठुलो तपाईको चाहिँ अर्घाखाँचीको सदरमुकाम कब्जा गर्ने माओवादीसँग तपाईहरु लडेर साध्य हुन्छ, माओवादीका विरुद्ध भण्डाफोर गरेर साध्य हुन्छ, तपाईहरुसँग हतियार छ भन्थे। तर माओवादी जितेन, जनताको पक्षमा
जित्यो। माओवादीका बन्दुकले के गर्यो? राष्ट्रिय जनमोर्चाको गोलीले विजय हासिल गर्यो। माओवादीका बन्दुकहरू थन्क्याउनु पर्यो। हिजो मान्छेले भन्थे राजाको हातमा सत्ता छ, तपाईले के गर्न सक्नुहुन्छ? तपाईले राजाको विरोध गर्यो भने तपाईलाई जेलमा कोचिदिन्छन्। राजाको सत्ता हार्यो, जनमोर्चाको गोली जित्यो, जनमोर्चाको आवाज जित्यो। आज ठीक त्यसै प्रकारले कसैले हामी हात्ती छाप पार्टी हम, जनमोर्चाले हामीले दिएको भिख, हामीले दिएको पद स्वीकार गर्नुपर्छ भने सोचेको छ भने त्यो उसको भूल हो। हामी कांग्रेससँग माग्ने होइन, हामी भिखारी होइनौं कांग्रेस माओवादीसँग माग्ने, र कांग्रेस माओवादी पनि हाम्रा मालिक होइनन् हामीलाई दिने। हामीले लिने हाम्रो शक्तिको बलमा हो, र माओवादी कांग्रेसले पनि हामीलाई दिने हाम्रो शक्तिको बलमा हो। हामीलाई दया गरेर, माया गरेर हामीलाई आशीर्वाद दिएर दिने होइन। यो कुरामा तपाईहरु ढुक्क हुनुस्। इतिहास साक्षी छ। कयौं अवस्थामा हारको ऐतिहासिक महत्व हुन्छ। नाला पानीको लडाईँमा नेपालीहरू जितेका हुन् होइन, नाला पानीको लडाईँमा हामी नेपालीहरू हार्यौं। तर थोरै नेपाली भए पनि, हामीसँग हतियार नभए पनि, हामी आफ्ना केटाकेटीका साथ लड्नु परे पनि त्यो लडाई अंग्रेजहरूको लागि फलामको चिउरा दबाउनु सरह भयो भन्ने इतिहासमा दर्ज छ कि छैन? त्यो हार हाम्रा लागि गौरवपूर्ण बन्न गयो, हामी नेपालीहरूका लागि गौरवपूर्ण बन्न गयो। ठीक त्यसै प्रकारले अहिले पनि हामी निर्वाचनको संघर्षमा 5 दलसँग सँगै छौं। तर आफूलाई ठुला भन्ने दलहरूले हेक्का राख्न पर्छ। जनमोर्चा माग्ने चीज होइन है। जनमोर्चाले आफ्नो अधिकार बमोजिम दाबी गर्छ, र कांग्रेस वा माओवादी पनि हाम्रा मालिक होइनन्, हाम्रा दाता होइनन् हामीलाई दिने। हामीले प्राप्त गर्ने हाम्रो संघर्षको बलमा हो। त्यसैले गर्दाखेरि आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईहरु ढुक्क हुनुस्। तपाईहरुले चाहेको, तपाईहरुले रोजेको, तपाईहरुले मन पराएको उम्मेदवार तपाईहरुले पाउनुहुन्छ। यसमा तपाईहरुले कुनै दुविधा राख्नु पर्दैन। एक। दोस्रो कुरा, हाम्रो शक्तिको बलमा या यदि हामीलाई प्रमुख दिइएन भने त्यो हाम्रो लागि स्वीकार्य हुन सक्दैन। तपाईहरुको बीचमा जान चाहन्छु। बस्नुस्, तपाईहरु बस्नुस्, केही भएको छैन।